So hello everyone, welcome to my vlog. आज मेरी बहुत को vlog बनाने जाने चुका हूँ। अस्ति को vlog थे तेरे हम लोग भाई ना, तेरे short vlog भाई तेरे भाई ना। So ये जन entrance हो? Second time। हाँ। ये जन बहुत को entrance हो? ऐ दिन हाला। तेरे हम लोग अस्ति को vlog मार चुके तेरे हम लोग भाई ना। ते भर अभी ब्लग बना मेरा फर्स्ट ब्लग थे तो भिडियो थे भर राम भेन। सो आज फिर आगे सो अस्त को ब्लग में तीन खास राम थे सर्ट ब्लग भे ते भर फिर नया ब्लग बना आगे ये चाहे इस घुमा 108 चोटी हाई 108 चोटी घुमा विस्प्रो हो 108 सौ साहे नाम काठमाडौं नेपाल में पर्छ इस के पो तो भाई भाला के भन्थे मंडला 8 भंका 8 मंडला। यो भिडियो मैं करने का खास कारण जति इंडिया में बस को नेपाली उन्का जसले नेपाल कस्तो छ काठमाडौँ कस्तो छ भनेर तिनीहरूले सोचिरहेको हुन सक्छ किनकि मैले पनि पहिला सोच्थे कि नेपाल कस्तो छ होला काठमाडौँ कस्तो छ होला भनेर सोच्थे हैन त्यही भएर उनीहरूले पनि त्यस्तै सोचेको छ होला त्यही भएर उनीहरूको लागि हो यो भिडियो हेर्नलाई कति राम्रो छ नेपाल काठमाडौँ आउनु भिजिट गर्नु निकै नै राम्रो ठाउँ छ। तो यो भन्जाला चाहिँ मैले आज स्कूल बंक गराएर लिएर आको मेरा गाइड बनाएर लिएर आको आज स्कूल बड़ी किडनैप गरेर लिएर आको अस्तिको मेरो फर्स्ट ब्लग में ये भिडियो बनाउँथे हैन त्यसमा त्यति खासै राम्रो क्वालिटी थिएन र सर्ट भिडियो पनि थियो त्यही भएर खासै राम्रो भएन र फेरि बनाउन आको किन यो राम्रो ठाउँको राम्रोसँगले भिडियो ब्लग बनाउँछु सोचेर राखेको थिएँ होइन तर देखाउन लगे त्यही भएर फेरि एगेन मैले यो सुट गर्न आएको साह्रै नै राम्रो ठाउँ छ त्यही भएर यसलाई फेरि सुट गर्न आएको कस्तो दामी देखेछ है यहाँ र न हेर्न ल साह्रै नै राम्रो देखेछ यस्तो मजाको छ अब कबुतरहरूलाई चारो दिनु पऱ्यो कति भएको कबुतर भन्दैन त परेवा परेवा भन्दो रहेछ फेरि एक त्यसको 100 रुपियाँ दामी बनाइन्छ अब है आफूले मात्रै खानुहुन्न परेवाहरूलाई पनि खिलाउनुपर्छ अघि कबुतर गरेँ क्या मैले परेवा भन्छ कबुतर होइन कबुतर भयो त्यो भयो नि त हिन्दीमा कबुतर भन्छ क्या आफू पऱ्यो होइन इन्डियन नेपाली बच्चा क्या त्यही भएर दुइटै ल्याङ्ग्वेज युज हुन्छ यसरी यहाँ आएर तपाईँहरू पनि 100 रुपियाँ खर्च गरेर यस्तो होइन परेवाहरूलाई यसरी चारो दिनु बोल्नु धरम हुन्छ होइन जति सक्दो धरम प्राप्त गर्नुहोस् यस बाबा अलि हेर बल्ला रेडी अहिले कराउँछ बेसी गर्नु हुँदैन कराउँछ मात्रै सो हेर्नु होला यहाँ आएपछि के गर्नुपर्छ बौद्ध आएपछि मस्त ठाउँ छ बौद्ध मेरो यो भिडियोमा फर्स्ट फेस सो गराएको निकै नै भन्दै थियो फेस सो गराउनुपर्छ भनेर सो मलाई फेससँग त्यति मतलब थिएन मलाई ठाउँहरू देखाउनु मन पर्थ्यो त्यो भएर मैले ठाउँहरूको मात्रै भिडियोमा अपलोड गर्थेँ जितना भी इन्डियन भाषी हो अच्छा से देखना भिडियो कितना सुन्दर खूबसूरत है हाम्रो नेपाल तो विजिट करने के लिए आओ
वैसे वीसा पासपोर्ट तो नहीं लगता है, फ्री है सबका, इंडिया और नेपाल दोनों का, तो आराम से आकर घूम सकते हो। ज़्यादा नहीं, इंडियन करेंसी 30,000 लेके आने से इनाफ पहुँच जाएगा, आराम से पहुँच जाएगा। और मेरे जितना भी दोस्त लोग हैं, जल्दी से जल्दी आ जाओ काठमांडू, जब तक हम है बैठने का सोने का कुछ टेंशन नहीं है, और घूमने का जगह लोग मस्त चिल करने का, मैं दिखाऊंगा कहाँ कहाँ घूमना है, कहाँ कहाँ जाना है, बस आना जाना भाड़ा बुक के आना है, हाँ थोड़ा जुगाड़ करो, उसके बाद मैं दिखाता हूँ काठमांडू कैसे है, नेपाल कैसे है। गाइस लोग जल्दी से आना, इतना अच्छा मौका फिर आज आज भोलि तो नेपाली हिंदी पनि बिर्सिसकेछु हैन, नेपाली पनि नेपाली अलिकति इम्प्रुभ भन्दै छ, हिन्दी चाहिँ बिर्सिसकेछु काफी। बोली बोली खाइसक्यो ह, बोली खाइसक्यो ह, मेरो बोलीहरू होइन हिन्दी र नेपाली मिक्स भएर निक्लिन्छ नि त है। आज भोलि हिन्दी चाहिँ अलिकति बिर्सिँदै गइसकेछु, सो भए पनि नेपालीमा नै हिन्दी निक्लिन्छ मेरो कहिले कहिले। के हेर्दा जाउँ, सबै गोडहरूलाई पूजा गर्दै हिँड्नुपर्छ होइन, कोही न कोही गोठले आफ्नो विश पुरा गरिदिन्छ कि हाम्रो एउटा न एउटा गोठले त। कति क्युट नानी रहेछ, साह्रै नै राम्रो रहेछ, क्युट छ। निकै दिनपछि भ्लग बनाउन आएको थिएँ, अलिकति बाइकको कन्डिसन राम्रो थिएन, त्यो भएर बाइकहरू बनाउँदा र यताउता गर्दै टाइमै पाइनँ, त्यही भएर निकै लेट भयो अर्को यो भिडियो हाल्न लागि। पुरै नि पुरै पुरै सलिड रहेछ, दामी छ दामी छ, थाहा भयो थाहा भयो थाहा भयो, मैले भेटिसकेँ, लिएर लिएर आएछु कि त्यो कुनै कुनै घट्दैन भने चाहिँ त्यो हजुर हुनु न, ओ सरी, यहाँ फोटोहरू भिडियो खिच्नु मना रहेछ, भयो भने अलिकति क्लिप बनाइदिइहालेँ मैले, आरामै पन्तीले देखाइदिइहालेँ मैले, त्यस्तो होइन मैले अन्जानमा गरेको होइन, जानीबुझी जानीबुझी गरेको होइन, त्यो लोकलहरू भएपछि अलिकति गर्न पाइन्छ अरे होइन, अब यहाँको लोकल जस्तै भइसकेपछि होइन, यहाँ बस्नु सक्नुहुन्छ रेस्ट गर्नु लागि घुमेपछि चट्टासँगले, सबै यहाँ रेस्ट गरिरहेछ अहिले खुला। त्यो भन्छ यो इन्डियन साथीहरूलाई केही मेसेज जाओस् तिमत्र बढी, आज आइए घुमिए देखिए बहुत अच्छा है बौद्ध है, यति नै त भने बस, निकै लजाउँदो रहेछ भन्छ पनि, ठिकै त्यही बोल्न चाहँदैन क्या, सो गलेर बसिरहेछ यिनीहरू पनि, सो भिड हुनु थाल्दैछ, साँझो चाहिँ टर्नै हुन्छ दुई तिन बजी बढी होइन, टर्नै भ्यू हुन्छ रातिसम्म, यहाँ चाहिँ अहिले चाहिँ हामी अलिक छिटो आइपुग्यो, त्यही भएर त्यति भ्यू त छैन यहाँ। दाजु त्यहाँ माथि किन चढ्नु दिनु आज भोलि, पहिले यो पहिले त चढ्दै थियो, अनि अहिले यो फेरि यो के भन्छ त्यो कोरोना आइदियो कि अनि बन्द भयो, ए कहिले बढी खोल्ने, खोल्दैन होला बन्द, कहिले खोलि नखोल्ने त त्यो टिकट काट्नु सक्नु पर्छ, ए अब त खोल्दैन होला, त्यो माथिबाट राम्रो भ्यू निक्लिँदैन है, सबसे राम्रो थियो नि त्यहाँ माथि, अस्ति नै गएको थियो गर्नु त, ए जाउँ न त्यहाँ रेस्टुरेन्ट ल, अस्ति थ्याङ्क यू, उता गएर हेर्नु पऱ्यो अब कतिको भ्यूहरू देख्दो रहेछ, त्यही कोभिडको बेलादेखि त्यो बन्द भयो, अस्ति नै त हामी चढेको थियो होइन, अस्ति चाहिँ फोटोसोटो खिच्यो, अहिले चाहिँ कोभिड टाइमबाट बन्द गरिदिएको रहेछ यहाँ माथि चढ्नु लागि, माथि उठे राम्रो भ्यूहरू देखियो, साह्रै राम्रो ठाउँ छ, साह्रै तर देख्थेँ। जितना भी इन्डियन दोस्त लोग है, जल्दी से जल्दी आ जाओ, बहुत अच्छा अच्छा जगह लोग मैं घुमाऊँगा नेपाल में, जल्दी से आ जाओ, मैं होते होते नहीं तो बाद में मिस कर जाओगे, इतना अच्छा जगह घूमने के लिए। ज़्यादा नहीं दोस्तों के लिए इन 20,000 होने से आराम से पहुंच जाएगा,
उसके बाद तो मैं मैनेज कर ही लूँगा। आओ काठमांडू घूमने के लिए मस्त मज़ा मज़ा और सुंदर सुंदर जगह लोग हैं। मैं जब तक यहाँ में हूँ जल्दी से आ जाओ, अच्छे से घुमा दूँगा पूरा काठमांडू। टैक्सी टैक्सी भी लेने के लिए ज़रूरी नहीं है, मेरे पास में घोड़ा है, घोड़ा घोड़ा से आराम से टूर करा दूँगा तुमको, शेयर करा दूँगा पूरा काठमांडू, पूरा जितना भी काठमांडू का सुंदर सुंदर जगह है वहाँ में घुमा दूँगा। जल्दी से आ जाना तब तक मैं काठमांडू में। नेपालको साथीहरूलाई इन्डिया देखाउँछु, इन्डियाको साथीहरूलाई नेपाल देखाउँछु, त्यो सोचाइ छ मेरो ब्लगमा चाहिँ। हेरौँ अब के हुन्छ। फास्ट चाहिँ अहिले चल्दैछ, अहिले इन्डियन साथीहरूलाई नेपाल देखाउँदैछ अहिले। त्यसपछि चाहिँ मैले सोचिरहेको छु जति पनि नेपालको छ त्यसलाई चाहिँ म इन्डिया देखाउँछु सोचिरहेको छु। खै के हुन्छ खै हेरौँ। फिलहाल हो गयो सो विस पुरा हुन्छ होला मेरो अब। मैले त्यहाँ होइन घुमाएँ मैले त्यहाँ सर, खासै गर्दा त विस चाहिँ मागेको थिएन मैले। पेन्डिङ साह्रै नै राम्रो रहेछ यहाँको, यो माथि चाट चढ्नुपर्छ होइन, यहाँबाट ट्याक्कै भ्यू दामी देखिन्छ नि, दामी भ्यू होइन बाबा हजुर होइन। यहाँबाट चाहिँ राम्रै देख्दो रहेछ। हेलो हेलो फ्रेन्ड से हाय। सो अस्तिको ब्लगमा चाहिँ साह्रै क्वालिटी अलिकति नराम्रो आएको थियो र सर्ट भिडियो पनि थियो, साथमा केसेस त्यति राम्रो थिएन, फर्स्ट भिडियोहरू त्यति राम्रो थिएन, त्यही भएर नयाँ भिडियो बनाउँदै गएको मैले यो बोल्दैको लागि। सो हेरिदिनु होला। सो फाइनली सफामै भइसकेको छ। सो जतिजनालाई राम्रो लाग्छ होइन आइदिनु होला बौद्ध घुम्नु लागि काठमाडौँ नेपाल। म हुँदा हुँदा स्पेसली साथीहरू मेरो जति नै फ्यामिलीहरू छ आउनु घुम्नु लागि, साह्रै नै राम्रो ठाउँ छ। एसियाको जति पनि एसियन कन्ट्रीहरू छ तिनीहरूलाई चाहिँ 100 रुपियाँ लाग्दो रहेछ होइन, साउथ एसियनको लागि मात्र साउथ एसियन जति यो सार्कबाट भनेर साउथ एसियन कन्ट्री एसोसिएसनको जुन कन्ट्री हुन्छ तिनीहरूबाट चाहिँ 100 हो 100 र अदर कन्ट्रीलाई चाहिँ 400 रहेछ। जति पनि इन्डियनहरू छ तिनीहरूलाई चाहिँ 100 रुपियाँ हो। सो आउनु होला 100 रुपियाँ भनेको 60 रुपियाँ। सो फाइनली भेटेँ मैले आफ्नो खाजा खाने ठाउँ। सो आउँदो अब खाजा खाने हो अब चट्टसँगले 3-4 बजिसकेछ अब खाजा खाने टाइम भयो नेपालको। इन्डियाको त बिहान 6 बजी थियो हो। अब नेपाल बस्दैछ त्यही भएर नेपालको बानी लागिसकेछ खाजा खाने। 3-2 दिन बस्ने बित्तिकै भोक लाग्न थाल्छ होइन। सबै मान्छेहरूसँग जाँदैछ हामी, साह्रै नै मिठो टेक्स हुन्छ पासपोर्ट कता हेर्दै। गर्मी भयो यत्रो माथि चढ्दा चढ्दा गर्मी भयो, अनि भ्यू चाहिँ राम्रो देख्दो रहेछ। सो यहाँ चिल्लो बसेर होइन चट्टैसँगले खाने, अब चट्टैसँग यहाँ बसेर मजाले खाने अब होइन। भाइ के मान्नु पाउँछ है? के केमा पाउँछ? बफ्रे चिकन। बफ्रे चिकनमा कसरी छ प्राइस? दुइटाको 3 रुपियाँ हो। मलाई चिकन ल्याइदिनु तिमी। बफ कति हो? बफ पनि त्यही हो। त्यसो गरिदिनु न, दुइटा चिकन ल्याइदिनु। दुइटा चिकन अनि दुइटा चाय ल्याइदिनु। सो हामीले अर्डर गरिसक्यो क्या, अब ट्याक्कै अब खाजा खाने हो। सो फाइनली आयो हाम्रो ब्रेकफास्ट, अब ब्रेकफास्ट खाने हो। यसलाई किमा नुडल्स भन्छ, यो अहिले नेपालमा निकै नै हिट हुँदैछ, राम्रो छ यो डिस, मजा छ। सो खाजा खाँदैछ मेरो भान्जा श्री वान एन्ड ओन्ली। सो यो मेरो गाइड पनि हो यहाँको आजको। सो अब आज हामी खाजा खाँदैछ, अब यो मान्छेलाई त चिन्नुहुन्छ होला।
कमल खेरा चिन्नुहुन्छ होला घरे र अब हामी अब खाजा खाँदैछ अब सो त्यसमा नुडल्स हो अब यो खाजा खाइन्छ त्यसपछि रुम जाइन्छ अनि पछि भ्लग बनाउनलाई एडिट गरेर हालि खान्छु होइन सो यति नै अब खाजा भनेको चाहिन्छ अगाडि नै खाइसकेको छु यो खाजा खाने त्यसपछि रुमतिर सो आजको भ्लग यति नै हो सो बाई।